नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन क्रम आजको श्रृङ्खलामा पनि कायम नै छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। अलौकिक प्राणीहरूको खोजमा अनवरत रूपमा लामो समयदेखि वैज्ञानिकहरू विभिन्न अध्ययन तथा अनुसन्धानमा जुटिरहेको हामीलाई अवगतै छ। विभिन्न बाह्य ग्रहहरू पत्ता लाग्ने क्रममा हालसालै बृहस्पति भन्दा 10 गुणा विशाल ग्रह पत्ता लागेको छ र उक्त खोजले हालसम्मकै उच्च तापक्रम भएको ग्रह र विशाल ग्रह रहेको पनि जानकारी प्राप्त भएको छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक सामग्री। नवीनतम रूपमा स्थापित परिभाषा अनुसार ग्रह एउटा आकाशीय पिण्ड हो जुन आफ्नो नजिकको ताराको वरिपरि परिभ्रमण गर्दछ, जसमा ठोस पिण्डीय बललाई पराजय गर्नका लागि आवश्यक हुने सो गुरुत्वका निमित्त पर्याप्त पिण्ड निहित हुनुपर्दछ र जसले गर्दा यसको द्रव्य स्थिति समतुल्य आकृतिको अर्थात् लगभग गोलाकार आकृतिको हुनुपर्दछ र यसले आफ्नो कक्षको समीपको क्षेत्रलाई खुलस्त पारेको हुन्छ। हाम्रो सौर्यमण्डलमा अवस्थित पृथ्वीको झण्डै 325 प्रकाश वर्ष टाढा रहेको सेन्चुरस तारापुञ्जमा अवस्थित बी सेन्चुरी तारा प्रणालीमा हालै ग्यासद्वारा निर्मित एक विशाल ग्रह पत्ता लागेको छ। स्टकहोम विश्वविद्यालयका अन्वेषकहरूले दक्षिणी युरोपेली वेधशालामा अवस्थित विशाल दूरदर्शक यन्त्रबाट उक्त तारा प्रणालीको अध्ययन गर्ने क्रममा यन्त्रमा जडान गरिएको स्पेक्ट्रोपोलारिमेट्रिक हाई कन्ट्रास्ट एक्जोप्लानेट रिसर्च उपकरणले विशाल ग्रहको तस्बिर कैद गरेको छ। बी सेन्चुरी तारा प्रणालीमा बी सेन्चुरी ए तथा बी सेन्चुरी बी गरी दुई प्रकारका ताराहरू अवस्थित छन्। यी दुवै ताराहरूको मान सूर्यभन्दा झण्डै 3 गुणा बढी भएकोले उक्त तारा प्रणालीमा अत्यधिक तापक्रम हुने गर्दछ, तसर्थ उक्त प्रणालीमा ग्रहहरू निर्माण हुन सक्छन् भनेर कल्पना समेत गर्न सकिँदैनथ्यो। कुनै पनि तारा प्रणाली अर्थात् सौर्यमण्डलमा अत्याधिक तापक्रमका कारण उच्च मात्रामा अल्ट्राभायोलेट विकिरण तथा एक्स-रे रेडिएसनहरू उत्सर्जन हुन्छन्, जसको कारण ग्रह बन्नका लागि आवश्यक पर्ने तत्त्वहरू बाष्पीकरण भएर उडेर जान्छ र उक्त प्रणालीमा ग्रहहरू निर्माण हुन नसक्ने धारणा रहिआएको थियो। यद्यपि कैद गरिएको तस्बिरले भने अत्यधिक तारा प्रणालीमा पनि ग्रह निर्माण हुन सक्छन् भन्ने पुष्टि गरेको छ। हालसम्मकै विशाल तथा उच्च तापक्रम भएको यस भीमकाय ग्रहलाई बी सेन्चुरी एबी भनेर नामकरण गरिएको छ भने उक्त ग्रह बृहस्पति भन्दा 10 गुणा विशाल रहेको छ। हाम्रो सौर्यमण्डल भन्दा भिन्न उक्त तारा प्रणालीमा उच्च तापक्रम हुने भएकोले विकिरणहरू पनि उच्च मात्रामा उत्सर्जन हुने र तारा आफै विशाल रहेकोले परिभ्रमण गर्ने ग्रह पनि विशाल हुन गएको र परिभ्रमण गर्ने कक्ष पनि धेरै फराकिलो रहेको अन्वेषकहरूले बताएका छन्। यस विशाल ग्रहले आफ्नो तारालाई झण्डै 560 खगोलीय इकाइमा परिभ्रमण गर्दछ, अर्थात् बृहस्पति ग्रहले सूर्यलाई परिभ्रमण गर्ने दूरी भन्दा झण्डै 100 गुणा फराकिलो दूरीमा परिभ्रमण गर्दछ। यसरी ग्रहको कक्ष फराकिलो भएको कारण पनि उक्त ग्रह त्यस तारा प्रणालीमा अवस्थित रहन सम्भव भएको स्वीकार गर्न सकिन्छ। प्राय ग्रहहरूको कक्ष दीर्घवृत्ताकार अथवा इलिप्टिकल हुने गर्दछ, जसले कालान्तरमा ग्रहहरू निर्माण हुने क्रममा
क्षुद्र ग्रह तथा उल्कापिण्डहरूसँग ठोकिएको अवगत गराउँदछ। यस विशाल ग्रहको कक्ष भने वृत्ताकार अर्थात् सर्कुलर रहेकोले उक्त ग्रह शान्त वातावरणमा सृजना भएको र हाल जुन स्थानमा अवस्थित छ त्यही स्थानमा नै निर्माण हुन सक्ने सम्भावना देखाउँदछ। साथै ग्रह निर्माण हुन कैयौँ समय लाग्ने भएकोले हालै पत्ता लागेको ग्रहले भने ग्रह निर्माणको अवधिलाई पनि प्रश्न उठाएको छ, किनभने शक्तिशाली तारा प्रणालीबाट उच्च मात्रामा उत्सर्जन हुने विकिरणहरूका कारण यस आकारको विशाल ग्रहहरू चाँडो समयमा निर्माण हुनु पर्दछ, जसले गर्दा ग्रहहरू छोटो अवधिमा पनि निर्माण हुन सक्ने आभास यस अनुसन्धानले गराएको छ। यसरी हालसम्मकै विशाल तथा उच्च तापक्रम भएको ग्रह पत्ता लागेसँगै भावी दिनहरूमा यस भीमकाय ग्रहको निर्माण प्रक्रिया वायुमण्डलीय संरचनाको साथै अन्य बाह्य ग्रहहरूको अनुसन्धानमा पनि अन्वेषकहरू अग्रसर देखिन्छन्। 16औं शताब्दीमा ग्यालिलियो ग्यालिलियोले दूरदर्शक यन्त्र आविष्कार गरे पश्चात मानव जगत अन्तरिक्षमा रमाउन थाल्यो। अध्ययनको क्रममा जीवनको अस्तित्व स्वीकार गर्न सक्ने ग्रह पृथ्वी मात्र रहेकोले पनि अन्तरिक्षप्रतिको अध्ययन झन रोचक बन्दै गएको छ। यसै सन्दर्भमा वैज्ञानिकहरूले जीवनको प्रबल सम्भावना बोकेका केही एक्जोप्लानेटहरू पत्ता लगाएका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको केही सामग्रीहरू। एक्जोप्लानेट भनेका हाम्रो सौर्यमण्डल भन्दा बाहिर सूर्य जस्ता तारालाई परिक्रमा गर्ने ग्रहहरू हुन्। हालसम्मको अध्ययनले 3154 ताराहरूको वरिपरि पृथ्वी जस्ता 4268 ग्रहहरू पत्ता लागिसकेका छन्, जसमध्ये 698 ताराहरूको एकभन्दा बढी ग्रहहरू भएको पत्ता लागेको छ। विगत केही वर्ष यता त्यस्ता ग्रहहरूको अध्ययनले तीव्रता पाए तापनि यस सम्बन्धी अनुमान भने 16औं शताब्दीमै गरिएको थियो। सन् 1917मा सम्भावित एक्जोप्लानेटको पहिलो घटना पत्ता लागेको दाबी गरे तापनि यस्ता ग्रहहरू भएको प्रत्यक्ष तथ्य भने केही वर्ष पहिले जेनेभा वेधशालाका खगोलविदहरूले पत्ता लगाएका थिए। एउटा ग्रहमा प्राणीहरूको उद्भव हुनका निमित्त उक्त ग्रहमा हुनुपर्ने नितान्त आवश्यक अवस्था र तत्त्वहरू के हुन् त? ग्रहको संरचना, आकार प्रकार, ऊर्जा उत्सर्जन गर्ने सूर्य जस्तो ताराबाट रहेको उक्त ग्रहको दूरी, त्यस ग्रहमा निहित तत्त्व आदिले उक्त ग्रहमा जीवनको प्रादुर्भाव हुने सम्भावना छ कि छैन वा त्यहाँ जीवहरू उपस्थित छन् कि छैनन् भन्ने कुरा ज्ञात गर्न सकिन्छ। त्यस्तै गरी एउटा ग्रहको औसत तापक्रमले पनि उक्त ग्रहमा जीव उपस्थित हुन सक्ने अवस्था छ कि छैन भन्ने कुरा निर्धारण गर्दछ र यो तापक्रम उक्त ग्रहको आफ्नो सबैभन्दा नजिकको ताराबाट रहेको दूरीमा निर्भर रहने हुँदा दुवै बीचको औसत दूरीको एउटा निश्चित मान हुनु पर्दछ। जीवनको प्रादुर्भाव हुनको लागि तापक्रमका साथै अति अनिवार्य वस्तु जल हो, तसर्थ ग्रहमा जीवित प्राणीहरूको समुपस्थित हुनका निमित्त उक्त ग्रहमा पर्याप्त मात्रामा तरल अवस्थाको जल हुनु पर्दछ। यसका साथै गुरुत्व पनि अर्को महत्त्वपूर्ण पक्ष हो, तसर्थ जीवको उत्पत्ति हुनको निमित्त एउटा ग्रहको गुरुत्वाकर्षण त्यस ग्रहमा उत्पन्न वा अन्य कुनै स्रोतबाट प्राप्त वायुमण्डल र जललाई आफ्नो सीमा बाहिर अन्तरिक्षमा जानबाट रोक्न सक्षम हुनु पर्दछ। अन्यथा त्यहाँ उपस्थित वायुमण्डल र जल आफूलाई रोक्न सक्ने शक्तिको अभावमा अनन्त अन्तरिक्षमा विलुप्त भएर जान्छ। सम्पूर्ण आवश्यक तत्त्व र अवस्थाहरूको अध्ययन गर्दा कुनै ग्रहको वायुमण्डलीय चाप तरल अवस्थाको जल रहन सक्ने छ भने उक्त ग्रहमा जीवको प्रादुर्भाव हुन सक्दछ भन्ने सिद्धान्तको आधारमा वासस्थान योग्य अर्थात् ह्याबिटेबल जोन निर्धारण गरी यसै क्षेत्रभित्र पर्ने ग्रहहरूको अध्ययनतर्फ वैज्ञानिकहरू आकृष्ट भइरहेका छन्।
संसारभरका अन्तरिक्ष एवं खगोलविदहरू विभिन्न परियोजना मार्फत अन्तरिक्ष अन्वेषण गरिरहेका छन्। यसै मध्येको एक नासाले एक्जोप्लानेटहरूको अध्ययन अर्थात् सन् 2009मा एउटा अत्याधुनिक टेलिस्कोप केप्लर स्पेस टेलिस्कोप अन्तरिक्षमा प्रक्षेपण गरी ह्याबिटेबल जोनभित्र वा वरिपरि पर्ने पृथ्वी जत्रा 2600 भन्दा बढी एक्जोप्लानेटहरू पत्ता लागेको पुष्टि गर्यो। उक्त टेलिस्कोपको कार्यविधि पुरा हुने लाग्दा नासाले नै फेरि अर्को उपग्रह ट्रान्जिटिङ एक्जोप्लानेट सर्वे स्याटेलाइट अर्थात् TESS अप्रिल 2018मा अन्तरिक्षमा पठायो। उक्त उपग्रहको प्रारम्भिक योजना अनुसार 2 वर्षमा 20,000 भन्दा बढी एक्जोप्लानेट पत्ता लगाउने रहेको थियो भने अप्रिल 2020 सम्म झन्डै 1787 वटा ग्रहहरू पत्ता लागेको दाबी गरेको छ। यी ग्रहहरूमध्ये पनि 47 वटा मात्र एक्जोप्लानेटको रूपमा प्रमाणित भएका छन्। यिनै परियोजनाहरूबाट हालसम्म प्राप्त नतिजा अनुसार जीवनको सम्भावना बोकेका 55 भन्दा बढी एक्जोप्लानेटहरूको प्रत्यक्ष प्रमाण फेला परेको र जसमध्ये 1 वटा पृथ्वी भन्दा केही सानो मङ्गल ग्रह जत्रो आकार भएको, करिब 20 वटा पृथ्वी जत्रै आकार भएका र 34 वटा पृथ्वी भन्दा ठूला र वरुण ग्रह भन्दा केही साना आकारका रहेको कुरा युनिभर्सिटी अफ पोर्ट रिकोको ह्याबिटेबल एक्जोप्लानेट क्याटलगमा उल्लेख गरिएको छ। उक्त क्याटलगका अनुसार हालसम्म पत्ता लागेका ग्रहहरूमध्ये जीवनको अस्तित्व रहन सक्ने सबैभन्दा बढी सम्भावना भएको ग्रह टी गार्डेन बी हो। उक्त ग्रह पृथ्वीको आकार प्रकारसँग करिब 90% मिल्दोजुल्दो रहेको पाइएको छ। पृथ्वीबाट करिब 12 प्रकाश वर्ष टाढा रहेको उक्त ग्रह आफ्नो सूर्यबाट भने अत्यन्तै नजिक रहेको छ। पृथ्वीको जत्रो पिण्ड भएको उक्त ग्रहले आफ्नो सूर्य वरिपरि परिभ्रमण गर्न पृथ्वीको 4.9 दिन मात्र लगाउँछ। उक्त ग्रह सूर्यदेखि अत्यन्त नजिक भए तापनि हाम्रो सूर्यभन्दा उक्त ग्रहको सूर्य निकै कम चम्किलो भएकोले ग्रहको सतहको तापक्रम पनि लगभग पृथ्वीको जत्रै 301 डिग्री केल्भिन रहेको छ। गत जुन महिनामा स्पेनको क्यालर एल्टो वेधशालाबाट डोप्लर स्पेक्ट्रोस्कोपिक मार्फत पत्ता लागेको उक्त ग्रहमा पानीको समुद्र हुन सक्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। यसै गरी अप्रिल महिनामा केप्लर स्पेस टेलिस्कोपबाट प्राप्त एक्जोप्लानेट सम्बन्धी तथ्याङ्कहरूलाई पुनर्अवलोकन गर्दा एउटा ग्रह केप्लर 16496c को पृथ्वीसँग धेरै समानताहरू भएको पुष्टि भएको छ। उक्त ग्रहको मौसमको बारेमा पूर्ण जानकारी प्राप्त नभइसकेको भए तापनि ग्रहले आफ्नो परिभ्रमण गर्ने ताराबाट पृथ्वीले सूर्यबाट जति प्रकाश प्राप्त गर्दछ त्यसको लगभग 75% जति प्रकाश प्राप्त गर्ने र आकार प्रकार र सतहको तापक्रम पनि पृथ्वीसँग मिल्दोजुल्दो पाइएकोले जल पनि उक्त ग्रहमा तरल अवस्थाको हुन सक्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। यसरी हाम्रो सौर्यमण्डल बाहिर हजारौं ग्रहहरू रहेको पत्ता लागे तापनि यो महाकाय ब्रह्माण्डमा केही ग्रहहरूको अन्वेषण त केवल विशाल समुद्रमा निहित पानीको एउटा सूक्ष्मतम कणको विषयमा प्राप्त भएको जानकारी बराबर छ। उचित प्रविधिको विकाससँगै मानव निरन्तर प्रयासरत रहेमा पृथ्वी बाहिर अन्य ग्रहहरूमा प्राणीको उपस्थिति रहेको पत्ता लाग्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। हाम्रो स्वास्थ्यको लागि ग्रिन टी सेवन गर्दा फाइदाजनक हुने भएकोले हाम्रो समाजमा ग्रिन टी प्रचुर मात्रामा प्रयोग गरेको पाइन्छ। यद्यपि ग्रिन टीमा पाइने क्याफिनले भने हामीलाई कसरी फाइदा पुर्याउँदछ त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। ग्रिन टी भनेको एउटा एकदम हेल्दी ड्रिङ्क भनेर हामीले त्यसलाई चिन्छौँ। त्यो हेल्दी ड्रिङ्कलाई तर हामीले कहिलेकाहीँ मिसयुज पनि गर्छौँ, किनभने त्यसको हेल्थ बेनिफिट्सहरू धेरै राम्रो भनेको सुनेको भरमा हामीले त्यसलाई धेरै युज गर्न थालेको छौँ।
ग्रिन टी राम्रो हो तर त्यो अहिले एकदम म्याजिक ड्रिङ्क किन भएको छ भनेपछि सबैलाई तौल घटाउँछ भनेर त्यो एउटा सुन्नमा आएको भएर मान्छेले त्यसको प्रयोग धेरै गर्न थालेको छ। तर त्यो हामीले धेरै मात्रामा युज गऱ्यो भने के हुन्छ भन्ने कुरा चाहिँ नि हामीले त्यो पनि थाहा पाउनु पर्न जरुरी हुन्छ। ग्रिन टीमा हुने एकदम धेरै मात्रामा एन्टिअक्सिडेन्ट्स हुन्छ जसले गर्दा हामीलाई एकदम धेरै फाइदा हुन्छ। त्यसमा हुने एन्टिअक्सिडेन्ट्स भनेको क्याटेचिन्स भन्छ, स्पेसिफिकली चाहिँ नि एपिग्यालोक्याटेचिन 3 ग्यालेट भन्ने हुन्छ जसले हामीलाई सेल्युलर ड्यामेजबाट बचाउँछ, हाम्रो सेल ड्यामेज अक्सिडेसनबाट बचाउँछ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो शरीरमा हुने धेरै समस्याहरू धेरै रोगहरूबाट हामीलाई बचाउने काम गर्छ। तर त्यो सर्टन मात्रामा भयो भने मात्र हो। कुनै पनि कुरा धेरै गर्न थाल्यो भने त्यसको नकारात्मक कुराहरू पनि आउन सक्छ। त्यही भएर ग्रिन टी युज गर्ने भनेको राम्रो हो तर त्यसलाई कुन मात्रामा खाने भन्ने पनि हामीलाई थाहा हुनुपर्छ। त्यस्तै गरेर ग्रिन टीमा हुने क्याफिनको मात्रा पनि धेरै हुँदैन तर त्यसलाई हामीले धेरै मात्रामा खायो भने क्याफिनको मात्रा पनि बढ्न सक्छ। क्याफिन थोरै थोरै मात्रामा हाम्रो जिउलाई राम्रो पनि हुन्छ, त्यसले हामीलाई अलर्टनेस दिन्छ। हामीलाई कति मान्छेहरूले ग्रिन टी खाने भनेको एकदम फ्रेस हुनको लागि पनि खाइन्छ। सो त्यो क्याफिन चाहिँ हाम्रो जिउमा थोरै थोरै मात्रामा राम्रै गर्ने काम गर्छ तर त्यो एक्सेस भयो भने नराम्रो हुन जान्छ। जस्तो कि ग्रिन टीमा क्याफिनको मात्रा 1 कप ग्रिन टीमा क्याफिनको मात्रा 20 देखि 50 mg सम्म हुन सक्छ। अर्को कुरा पाउने भनेको ट्यानिन्स हो। ट्यानिन्सले पनि हाम्रो जिउमा एन्टिअक्सिडेन्ट्सकै काम गर्छ। सो ग्रिन टी राम्रो मात्रामा 2 देखि 3 कपसम्म तपाईले त्यसको सेवन गर्नुहुन्छ भने त्यसको बेनिफिटहरू पाउनुहुन्छ। तर एकदम धेरै कुनै मान्छेहरूले ग्रिन टीले गर्दाखेरि मेरो वजन घट्छ या तौल घट्छ भनेर या मलाई एकदम राम्रो हुन्छ भनेर 1-1 लिटर 2-2 लिटरहरू खाएको पनि हामीले सुनिरहेको हुन्छौँ। सो त्यसले गर्दाखेरि त्यसको नराम्रो इफेक्ट्सहरू पनि धेरै हुन्छ। जस्तो कि क्याफिनले गर्दाखेरि हाम्रो जिउमा एकदम धेरै एङ्जाइटी हुने, मुटुको धड्कनहरू बढ्ने, कहिलेकाहीँ बिपीहरू हाई हुने, त्यसपछि निन्द्रा नलाग्ने जसलाई हामीले इन्सोम्निया भन्छ। सो यो सबै कुराहरू हाई क्याफिनले गराउन सक्छ। त्यस्तै गरेर ट्यानिन्सहरूको कुरा गर्दाखेरि ट्यानिन्सले चाहिँ नि थोरै मात्रामा राम्रै हुन्छ तर कसैलाई अनिमियाहरू छ भने चाहिँ नि ट्यानिन्सहरूको प्रयोग नगरेको राम्रो। किनभने ट्यानिन्सले हाम्रो शरीरमा आइरनको अब्जर्प्सनलाई रोक्छ। सो चिया र हामीले आइरन रिच केही खाइरहेछौँ भने चाहिँ नि हाम्रो आइरनको अब्जर्प्सन हुँदैन र हाम्रो शरीरमा त्यस कारणले गर्दाखेरि आइरन डेफिसियन्सी अनिमियाहरू देखिन थाल्छ। दोस्रो भनेको क्याफिन र ट्यानिन्सले गर्दाखेरि हाम्रो स्टमकको एसिडको सेक्रिसन पनि बढाउन सक्छ। सो एसिडको सेक्रिसन बढ्यो भने ग्यास्ट्राइटिस जुन हाम्रो नेपालमा नम्बर 1 एकदम प्रब्लम चलिरहेको छ त्यो पनि बढाउँछ। त्यसपछि हाइपर एसिडिटी हुनसक्छ जसले गर्दाखेरि ग्यास्ट्रोइन्टेस्टाइनल रिफ्लक्स पनि हुन्छ। त्यो भनेको चाहिँ खानाहरू माथि आउने एसिड बढेपछि त्यो सबै पेटको समस्याहरू धेरै हुन सक्छ। त्यसपछि त्यसले गर्दाखेरि धेरै मात्रामा खायो भने कसैलाई डायरिया हुने, कसैलाई कन्स्टिपेसन कब्जियत हुने प्रब्लमहरू पनि देखिन्छ। सो पेटको समस्या हुँदाखेरि त्यो हुन्छ। त्यसपछि ट्यानिन्सहरूले कुनै मात्रामा हाम्रो क्याल्सियमको अब्जर्प्सनलाई पनि हिन्डर गर्न सक्छ। त्यसले त्यसको क्याल्सियमको अब्जर्प्सन पनि रोक्न सक्छ। सो बोनहरू कसैको विक छ भने चाहिँ नि ग्रिन टीको धेरै सेवन नगर्ने। अर्को भनेको चाहिँ नि कसैको बिपी लो हुँदाखेरि हामीले ग्रिन टी खाँदाखेरि हामीलाई डिजिनेस, झुम्म हुने, त्यसपछि रिङ्गटा लाग्ने प्रब्लमहरू पनि देखिन्छ। सो कुनै कुरा पनि थोरै मात्रामा गरे भने राम्रो हुन्छ, त्यसको फाइदाहरू हुन्छ। तर कुनै पनि कुरा हामीले चाहिने भन्दा बढी गरे भने त्यसको नराम्रो कुराहरू पनि आउँछ। त्यही भएर ग्रिन टी लिनुहोस्, नराम्रो होइन तर कुन मात्रामा लिनुपर्छ त्यो चाहिँ नि ध्यानमा राख्नुहोस्। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्कार, मेरो नाम सन्तोष पाण्डे, म बुटोल मल्टिपल क्याम्पस
BSc 4th इयर अध्ययन गर्दैछु। मेरो क्वेसन यस प्रकार रहेको छ, व्हाट इज द टेम्परेचर अफ युनिभर्स? इज देयर एनी फ्लक्चुएसन इन टेम्परेचर? यो युनिभर्सको टेम्परेचर चाहिँ नै एउटा सामान्य टेम्परेचर छ भन्ने धेरै अगाडि 50 वर्षभन्दा अगाडि, त्योभन्दा झन्डै 80-90 वर्ष अगाडि चाहिँ नै हुन्छ भन्ने सिद्धान्त बनिरहेको थियो र 50 वर्ष अगाडि चाहिँ नि त्यो नापियो, जुनलाई चाहिँ नि हामी ब्याकग्राउन्ड रेडिएसन भनेर भन्छौँ। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनेर जुन भनिन्छ, 2.7 केल्भिनको टेम्परेचरको रेडिएसन, त्यसैलाई चाहिँ नि यो युनिभर्सको टेम्परेचर भन्छौँ। त्यो एउटा ब्ल्याक बडी रेडिएसन हो। यहाँहरूले पढ्नु भएको छ कि छैन, एउटा कालो सबै रेडिएसन सोच्ने ब्ल्याक बडी भनेर भनिन्छ। त्यसको चाहिँ नि त्यस्तै अब एक किसिमले हामी यो ब्रह्माण्डमा चाहिँ नि एउटा ब्ल्याक बडी भित्र छौँ भनेर मान्न सक्छौँ र त्यो सारा टेम्परेचर, सामान्य टेम्परेचर चाहिँ नि 2.7 केल्भिनको, जुन चाहिँ नि धेरैपल्ट नापियो र यो प्ल्याङ्क भन्ने स्याटेलाइटले चाहिँ नि एकदम शुद्धसँग नापेर चाहिँ नि लगभग 2.7 केल्भिन भनेर निकाल्यो। त्यो ब्ल्याक बडी टेम्परेचर हो, जस्तो चाहिँ नि हाम्रो सूर्यको टेम्परेचर, त्यो फोटोस्फियरको टेम्परेचर, कलर टेम्परेचर भन्छौँ, त्यो चाहिँ नि अब अबाउट 6000 केल्भिन जस्तो छ। यो जुन ब्ल्याक बडी रेडिएसन, जुन ब्याकग्राउन्ड रेडिएसन अवशेष रह्यो, त्यो ब्रह्माण्ड सुरु हुँदाको चाहिँ नि अति ताप, धेरै हाई टेम्परेचर, मिलियन्स अफ डिग्रिजको टेम्परेचरकोबाट चाहिँ नि ब्रह्माण्ड फैलिँदै जाँदाखेरि त्यो चिसो हुँदै गएर चाहिँ नि अब अहिले 2.7 भने त झन्डै एब्सोल्युट जिरो जस्तै भइसक्यो। एब्सोल्युट जिरो त हुनै सक्दैन। 2.7 भनेपछि 2.7 केल्भिन अबभ 2.7 डिग्रिज अबभ एब्सोल्युट जिरो, त्यो चाहिँ नि सामान्य टेम्परेचर हो। अब त्यसमा चाहिँ नि केही फ्लक्चुएसनहरू पनि देखिएको छ, तर फ्लक्चुएसन धेरै कम, माइक्रो केल्भिनको रेन्जमा। त्यो 2.7 केल्भिनको 1 केल्भिनको 1000 भागभन्दा पनि कम डिग्रीको चाहिँ नि फ्लक्चुएसन देखिया छ। त्यो चाहिँ नि केबाट आएको त भने धेरैजसो यो हाम्रो यो यहाँ यो स्ट्रक्चर भनेर भन्छ, जुन ग्यालेक्सीहरू, आकाशगङ्गाहरू जस्ता ग्यालेक्सी, तिनीहरू फर्म हुँदाखेरि चाहिँ नि तिनीहरू भएको ठाउँमा चाहिँ नि बढी टेम्परेचर हुन्छ। म्याटर थुप्रिएको ठाउँमा चाहिँ नि जस्तो अब सूर्य नजिक त भनिहालेँ 6000 केल्भिन जस्तो छ। त्यसैले जहाँ म्याटर धेरै छ त्यहाँ चाहिँ नि टेम्परेचर हाई हुन्छ, जहाँ म्याटर कम छ, यो भोइडहरू भन्छ, त्यहाँ चाहिँ नि टेम्परेचर कम हुन्छ। तर सामान्य टेम्परेचर चाहिँ नि 2.7 डिग्रिज केल्भिन र त्यसमा जुन फ्लक्चुएसन छ त्यो चाहिँ नि 1000 भागको 1 भाग जस्तो चाहिँ नि फ्लक्चुएसन छ। सो भेरी स्मल, तर त्यो नै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ नि ग्यालेक्सीहरू कसरी बन्यो, कहाँ बन्यो, के कारणले बन्यो भन्ने चाहिँ नि त्यसको अर्थ दिन चाहिँ नि धेरै उपयोगी ठहरिएको छ। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।